नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम वेदाक्ष लिएर म आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु। भाग्यमा मात्र पूर्ण निर्भर नरहेर पुरुषार्थ गर्नको लागि उत्साहित गर्दै सही मार्गदर्शन गर्ने कार्य ज्योतिष शास्त्रले गर्दछ। यस वेदाक्ष कार्यक्रममा हामी साप्ताहिक राशिफल, कुण्डली विश्लेषण, ग्रहको स्थिति, ग्रहको प्रभाव र महत्त्वपूर्ण योगहरू, साथै वास्तु सम्बन्धी ज्ञान, यन्त्रधारणको महत्त्व, मन्त्र साधनाको फल आदिका बारेमा जानकारी गराउनेछौँ। वैदिक परम्परामा उल्लेख गरिएका महत्त्वपूर्ण उपायहरूद्वारा सफल र ग्रहबाट बाधामुक्त जीवन कसरी बनाउन सकिन्छ भन्ने कुराको जानकारी गराउनु नै वेदाक्ष कार्यक्रमको मुख्य उद्देश्य हो। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2080 ज्येष्ठ महिनाको 7 गते आइतबार, तदनुसार सन् 21 मे 2023। शुक्ल पक्ष रहेको छ। द्वितीया तिथि रहेको छ 9:32 रात्रि। त्यसपछि तृतीया तिथि लाग्नेछ। रोहिणी नक्षत्र रहेको छ। त्यसै गरी योगमा सुकर्म योग रहेको छ। बालव कर्ण रहेको छ। आज चन्द्रमा राति 9:34 वृष राशिमा रहनेछन् भने तत्पश्चात मिथुन राशिमा प्रवेश गर्नेछन्। आज राहु काल रहेको छ। साँझ 4:45 देखि 6:15 राहु काल रहनेछ। यो राहु कालको समयमा कुनै पनि यात्रा अथवा कसैलाई ठुलो रकम दिँदै हुनुहुन्छ भने विचार पुर्याउनु होला। र व्रतको रूपमा 9 गते मङ्गलबार मङ्गल चौथी व्रत, जसलाई गणेश चौथी व्रत पनि भनिन्छ, त्यो व्रत रहेको छ 9 गते मङ्गलबारका दिन। यस व्रतको विशेषता र महत्त्वको बारेमा राशिफल पश्चात जानकारी गराउनेछौँ। यो हप्ता चन्द्रमाको भ्रमण अवस्था के कस्तो रहेको छ त? 7 गते आइतबार राति 9:34 पश्चात मिथुन राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यसै गरेर 10 गते बुधबार बिहान 7:51 पछि कर्कट राशिमा चन्द्रमा गोचर गर्नेछन्। त्यसै गरी 12 गते शुक्रबार राति 7:34 पश्चात सिंह राशिमा चन्द्रमा भ्रमण गर्नेछन्। अब लागौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम मेष राशि। साताको प्रारम्भमा बोली व्यवहारमा संयमता अपनाउनु होला। कार्यमा विघ्न बाधा उत्पन्न हुन सक्छ। नेत्र सम्बन्धी समस्याले सताउला। सोमबारबाट भने पराक्रम बढ्नाले कार्य सम्पादनमा सहजता होला। इष्टमित्रको सहयोगले विशेष कामहरू बन्नेछन्। मन उत्साहित रहला। सामाजिक कार्यले मान सम्मान प्राप्त होला। आर्थिक क्षेत्रमा सोचे अनुरूप फल प्राप्त हुने देखिन्छ। प्रतिद्वन्द्वीबाट पनि फाइदा लिन सक्ने योग रहेको छ। धार्मिक क्षेत्रमा संलग्न हुने अवसर प्राप्त हुनेछ। वैदेशिक कार्यहरू केही मात्रामा सहज हुने देखिन्छ। प्रेम सम्बन्धमा मिठासताले आत्मबल बढ्नेछ। सहयोगको भावना बढ्नेछ। जग्गा जमिनको कार्यबाट सकारात्मक परिणाम मिल्ने देखिन्छ। आकस्मिक नयाँ योजनाहरू बन्ने देखिन्छ। कुनै पनि कार्य गर्दा आफूले मान्ने अग्रजबाट सुझाव र आशीर्वादले विशेष सफलता प्राप्त होला। यो हप्ताका लागि शुभ अङ्क रहेको छ 1 र 9। त्यसै गरेर शुभ रङ रहेको छ रातो वा पहेँलो। यो अङ्क र रङलाई यदि प्रयोग गरेर तपाईँले कुनै कार्य गर्दै हुनुहुन्छ भने केही मात्रामा सुधार हुन सक्छन्, ध्यान दिनुहोला। अब त्यसै गरेर वृष राशितर्फ लागौँ। वृष राशिका व्यक्तिहरूका लागि भने यो साताको प्रारम्भमा आकस्मिक धनलाभको योग बनिरहेको छ। खेलकुद क्षेत्रमा सफलता प्राप्त होला। बौद्धिक क्षेत्रमा साझेदारी कार्यहरू सम्पादन बन्ने देखिन्छन्। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप फल प्राप्त होला। सामाजिक कार्यको चासो बढ्नाले आत्मबल वृद्धि हुनेछ। साताको मध्यमा भने मन चञ्चल रहनाले कार्यक्षेत्रमा वा व्यापारमा केही समस्याको सामना गर्नु पर्ला। विश्वासिलो पात्रबाट धोका हुन सक्छ। होसियार रहनुहोला। अनावश्यक लगानी हुनाले आर्थिक सङ्कटको समस्या निम्तिन सक्छ। रोकिएका वैदेशिक कार्यहरू केही मात्रामा बन्दै जानेछन् र पारिवारिक जमघट हुनुका साथै माङ्गलिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनेछ। प्रेम सम्बन्धमा भावनाको कदर हुँदै नयाँ योजनाहरू बन्ने देखिन्छ। दाँत वा घाँटी सम्बन्धी केही सामान्य समस्याले स्वास्थ्यमा भने असर पार्न सङ्केत देखिन्छ। यो हप्ताका लागि शुभ अङ्क रहेको छ 6 र 10। त्यसै गरेर शुभ रङ रहेको छ तपाईँको सेतो र कालो। यो रङ र यो अङ्कलाई विशेष ध्यान दिनुहोला। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सकेसम्म यो प्रयोग गर्नुभयो भने तपाईँका कार्यमा सहजता हुनेछ। अब त्यसै गरेर जाउँ मिथुन राशितर्फ। साताको प्रारम्भमा अनावश्यक विवादमा पर्ने सम्भावना रहेको छ। सावधानी रहनुहोला।
विरोधीहरूको सक्रियता बढ्नाले कार्यमा समस्या उत्पन्न हुन सक्छ। नेत्र सम्बन्धी समस्याले कार्यमा असहज परिस्थिति सिर्जना होला। साताको मध्यमा भने समय अनुकूल रहनाले बौद्धिक क्षेत्रका कार्यहरू सम्पादन हुनेछन्। शिक्षा क्षेत्रमा भने सोचे अनुरूप फल प्राप्त होला। कर्म क्षेत्रमा प्रशंसा प्राप्त रहला। मुद्दा मामिला सम्बन्धी कार्य तपाईको पक्षमा रहला। धर्म कर्ममा रुचि जाग्नुका साथै आध्यात्मिक चिन्तन बढ्नाले मन प्रसन्न रहला। रोकिएका वैदेशिक कार्यहरू सम्पादन केही मात्रामा हुने देखिन्छ। प्रेम सम्बन्धमा सहयोगी भावना बढ्नेछ। सामिप्यता बढ्नेछ। व्यापार क्षेत्रमा सङ्घर्ष गरे अनुरूप फल प्राप्ति रहला। साताको अन्त्यमा भने अरूका कुराको पछि लाग्दा अनावश्यक लगानी हुनाले आर्थिकमा भने विवाद उत्पन्न बन्न सक्छ। दाम्पत्य जीवनमा मनमुटावको स्थिति पनि सृजना हुन सक्छ। बोली व्यवहारमा संयमता अपनाउनु होला। तपाईका लागि हितकर रहनेछ। यो हप्ताका लागि शुभ अङ्क रहेको छ 7 र 11 अङ्क र त्यसै गरेर शुभ रङ रहेको छ क्रिम वा नीलो रङ तपाईका लागि विशेष लाभप्रद रहनेछ। अब जाउँ कर्कट राशितर्फ। साताको प्रारम्भमा आर्थिक कारोबारमा सहयोग प्राप्त रहला। नयाँ नयाँ कार्य गर्ने अवसर प्राप्त हुनेछ। सामाजिक रुचि बढ्नुका साथै लामो समयदेखि रोकिएका कामहरू पुनः सुचारू हुनेछन्। व्यापार व्यवसायमा सोचे अनुरूप फल प्राप्त होला। स्वास्थ्यले राम्रो साथ दिनेछ। पढाइमा मन लाग्नाले शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप फल प्राप्त रहला। साताको मध्यमा भने समय प्रतिकूल रहनाले अनावश्यक विवादको शिकार भइएला। यात्रामा दुःख कष्टको सामना गर्नु पर्ला। सतर्क रहनुहोला। चल अचल सम्पत्ति सम्बन्धी विवाद उत्पन्न बन्ला। विश्वासिलो पात्रबाट पनि समस्या निम्तिन सक्छ। सचेत रहनुहोला। प्रेम सम्बन्धमा भने केही सहयोग हुने देखिन्छ। सामाजिक कार्यमा मान सम्मान प्राप्त हुने छ। वैदेशिक कार्यमा केही कामहरू भने बन्न सक्ने देखिन्छन्। तपाईका लागि यो हप्तामा शुभ अङ्क रहेको छ 2 र 10 अङ्क। त्यसै गरेर शुभ रङ रहेको छ रातो वा हरियो तपाईका लागि शुभ रहनेछन्। अब जाउँ सिंह राशितर्फ। साताको प्रारम्भमा सकारात्मक चिन्तन बढ्नुका साथै सामाजिक कार्यमा अग्रसर हुने अवसर प्राप्त हुनेछ। कर्म क्षेत्र बलवान रहनाले कार्यमा उत्साह बढ्ला। बिग्रिएका सम्बन्धमा सुधार आउनेछ। पैतृक सम्पत्तिमा सहयोग प्राप्त होला। शिक्षा क्षेत्रमा सोचे अनुरूप फल प्राप्त रहला। जीवनमा जीवन साथीसँगको सम्बन्धले जीवनमा थप ऊर्जा प्राप्त गराउला। आर्थिक पक्षमा सङ्घर्ष गरे अनुरूप कार्यमा सफलता मिल्ला। वाहन आदि सुख प्राप्तको योग रहेको छ। साताको अन्त्यतिर भने समय प्रतिकूल रहनाले अनावश्यक विवादले नकारात्मक फल सिर्जना गर्ला। नसोचेको ठाउँमा लगानी डुब्न सक्छ। आर्थिक डुब्न सक्छ। सचेत रहनुहोला। मनमा अनेक प्रकारका विचारले कार्यमा अवरोध उत्पन्न होला। विरोधीहरूबाट भने सतर्क रहँदा तपाईका लागि विशेष सफलता प्राप्त होला। यो हप्ताका लागि सिंह राशिका व्यक्तिका लागि यो हप्ताको शुभ अङ्क रहेको छ 1 र 9 र त्यसै गरेर शुभ रङ रहेको छ पहेँलो वा गुलाबी रङ तपाईका लागि यो हप्तामा राम्रो रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि यो हप्ता के कस्तो रहेको छ त? साताको सुरुवातमा समय अनुकूल रहनाले नयाँ नयाँ कार्यको अवसरले मनमा उत्साह बढ्ला। शत्रु पक्ष भने परास्त हुनेछन्। धार्मिक कार्यमा समावेश हुने अवसर प्राप्त होला। शिक्षा क्षेत्रमा सोचे अनुरूप प्रतिफल प्राप्त रहला। कर्म क्षेत्रमा प्रशंसित हुने अवसर प्राप्त रहला। व्यापार र रोजगारको अपेक्षाकृत फल प्राप्ति रहला। सामाजिक कार्यमा संलग्न हुने अवसर प्रतिफल प्राप्त होला। अचल सम्पत्तिबाट आर्थिक उन्नतिमा सकारात्मक परिणाम आउनेछ। आकस्मिक यात्राको योग बनिरहेको छ। उपहार वा पुरस्कारद्वारा भावनामा उच्च बल प्राप्त होला। साताको अन्त्यमा भने मन चञ्चल रहनाले कार्यक्षेत्रमा विघ्न बाधा उत्पन्न हुन सक्छ। अनावश्यक खर्च बढ्नुका साथै शिर सम्बन्धी वेदनाले सताउला। कुरा नबुझी लेनदेनको काममा सचेत रहँदा तपाईका लागि राम्रो होला। वैदेशिक कार्यमा कामका केही ढिला सुस्ती हुने देखिन्छ। मनभन्दा पनि विवेकले काम गर्दा विशेष फलदायी रहला। यो हप्ता तपाईका लागि शुभ अङ्क रहेको छ 6 र 10। त्यसै गरेर शुभ रङ रहेको छ हरियो वा सेतो रङ तपाईका लागि यो हप्ता विशेष लाभप्रद रहनेछ। अब लागौँ तुला राशितर्फ। साताको प्रारम्भमा अनावश्यक विवादमा फस्न सक्ने र शत्रुपक्षबाट
हानि नोक्सानीको सामना गर्नुपर्ने देखिन्छ। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। भावनाको फाइदा लिन सक्नेछन्। शङ्का र भ्रमले मनमा दुविधा उत्पन्न होला। अनावश्यक लगानीले आर्थिकमा सकारात्मक परिणाम प्राप्त हुनेछ। सङ्घर्षयुक्त परिणाम प्राप्त हुनेछ। बुद्धि विवेकले काम गर्दा केही सहजता रहला। साताको मध्यमा भने राजनैतिक क्षेत्रमा सहयोग प्राप्त रहनेछ। बौद्धिक कार्यमा संलग्न हुने अवसर प्राप्त होला। धर्मकर्ममा मन जानुका साथै छोटो दूरीको यात्राको योग बनिरहेको छ। मनमा चञ्चल अथवा उत्साह बढ्नाले कर्मक्षेत्र प्रबल बन्दै जानेछ। जीवन साथीको सहयोगले व्यापार व्यवसायमा उन्नतिको योग बनिरहेको छ। अचल सम्पत्तिका व्यवधानहरूमा विजय प्राप्त होला। अचल सम्पत्तिका व्यवधानहरूमा विजय प्राप्त होला। आर्थिक पक्षमा सोचे अनुरूप फल प्राप्त रहला। पद उन्नति वा कार्यक्षेत्रको सफलताको आत्मगौरव बढ्ला। इष्टमित्रसँगको भेटघाटले नयाँ कार्यको योजनाहरू बन्नेछन्। खुट्टा सम्बन्धी समस्याले केही सताउला, सतर्क रहनुहोला। यो हप्ताका लागि भने तपाईँका लागि 3 र 11 अङ्क शुभ रहनेछन् भने त्यसै प्रकारले रङको रूपमा खैरो वा नीलो रङ तपाईँका लागि शुभ रहनेछ। अब लागौँ वृश्चिक राशितर्फ। साताको प्रारम्भमा नयाँ कार्यको अवसर प्राप्त होला। व्यापार व्यवसायमा उन्नति प्रगति रहने देखिन्छ। जीवन साथीको सहयोगले कार्यमा सहजता रहला। पारिवारिक जमघट हुने योग रहेको छ। कर्मक्षेत्रमा सङ्घर्ष गरे अनुरूप फल प्राप्त रहला। शिक्षा क्षेत्रमा मन प्रसन्न रहनेछ। साताको मध्यमा सवारी साधन चलाउँदा वा यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला। इष्टमित्र वा आलोचकहरूबाट भावनामा ठेस पुग्नुका साथै मनमा खिन्नता बोध होला। बुधबारदेखि भने समय अनुकूल रहनाले शुभ समाचार सुन्न पाइनेछ। माङ्गलिक कार्यमा शरीक हुने अवसर प्राप्त होला। वैदेशिक कारोबारका केही कार्यहरू सम्पादन हुनेछन्। विवेकले सही निर्णय लिनाले कार्यमा सहजता रहला। र पेट सम्बन्धी सामान्य समस्याले भने स्वास्थ्यमा समस्या देखिन सक्छ। सावधान रहनुहोला। खानपानमा विशेष सचेत रहनुहोला। अब जाउँ शुभ रङको रूपमा रहेको छ गुलाबी र सुनौलो रङ भने 5 अङ्क र 12 अङ्क वृश्चिक राशिका लागि यो हप्ताका लागि शुभ रहनेछन्। अब हामी धनु राशितर्फ लाग्नेछौँ। धनु राशिका व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा आर्थिक लेनदेनले गर्दा वा व्यापारमा बोलीको विशेष सावधानी अपनाउनु होला। प्रियजन वा आफन्तहरूसँग वैमनस्यता बढ्न सक्छ। दुश्मनी बढ्न सक्छ। मन चञ्चल रहनाले प्रेमी वा इष्टमित्रले भावनात्मक फाइदा उठाउलान्। शिक्षा क्षेत्रमा सोचे अनुरूप फल प्राप्त रहला। साताको मध्यमा भने कार्यक्षेत्रमा केही सहजता बोध हुनेछ। रोकिएका आर्थिक कारोबारहरू सुचारू हुनेछन्। प्रियजनसँग भेटघाटको साथै अपेक्षाकृत फल प्राप्त रहला। आत्मबल बढ्नेछ। नयाँ कार्यको अवसर जुट्ला। वैदेशिक कार्यको अवसर प्राप्त रहने योग रहेको छ। विद्यार्थी वर्गहरूले भने सङ्घर्ष गरे अनुरूप लक्ष्य प्राप्तिमा सहयोग पुग्ला। साताको अन्त्यमा भने धार्मिक कार्यमा मन जानुका साथै सामाजिक कार्यको संलग्नताले मान प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। चर्मरोगका कारणले भने सामान्य दुःख निम्त्याउन सक्छ। आफ्नो शरीरलाई विशेष ख्याल राख्नुहोला। यो हप्ताका लागि शुभ अङ्क रहेको छ 6 र 11 अङ्क। त्यसै गरेर शुभ रङ रहेको छ सुन्तला वा बैजनी रङ तपाईँको लागि शुभ रहेको छ। अब जाउँ मकर राशितर्फ। मकर राशिका लागि यो साता के कस्तो रहेको छ त? सुरुवातमा साताको सुरुमा विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा सोचे अनुरूप फल प्राप्त रहला। बुद्धिको सही निर्णयले कर्मक्षेत्रबाट प्रशंसा प्राप्त हुने देखिन्छ। आर्थिक कारोबार वा लेनदेनका विषयमा भने सचेत रहँदा तपाईँको लागि राम्रो हुनेछ। यात्रा वा सवारी चलाउँदा चोटपटक लाग्न सक्ने देखिन्छ। सचेत रहनुहोला। शत्रुपक्षबाट भने आर्थिकको कुरामा विवाद उत्पन्न होला। अनावश्यक लफडामा समावेश भइएला। सतर्क रहनुहोला। वैदेशिक कार्यमा ढिलासुस्ती हुनेछ। आलस्यताले शरीरमा ऊर्जाको कमी महसुस हुनेछ। प्रेम सम्बन्धमा सहयोगको भावना बढ्नेछ। कारोबार वा व्यवसाय सकारात्मक परिणाम प्राप्त रहनेछ। भूमि सम्बन्धी कार्यले आर्थिक लाभमा उन्नति होला। विशिष्ट व्यक्तिहरूको भेटघाटले मनमा सकारात्मक चिन्तन बढ्नेछ। रोग र लेनदेनको विषयमा भने विशेष सावधानी रहँदा तपाईँका लागि राम्रो हुने देखिन्छ। यो हप्ताका लागि शुभ अङ्क रहेको छ 2 र 6 अङ्क शुभ रहेको छ भने त्यसै गरेर सेतो वा हरियो रङ तपाईँका लागि शुभ रहने देखिन्छ। अब लागौँ कुम्भ राशितर्फ।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता के कस्तो रहेको छ त? साताको प्रारम्भमा समय अनुकूल रहनाले भाग्यले राम्रो साथ दिनेछ। धर्म कर्ममा मन जानेछ। सभा समारोहमा सहभागी हुने अवसर प्राप्त रहला। अर्थयुक्त यात्राको योग बनिरहेको छ। आध्यात्मिक चिन्तन बढ्नाले मनमा प्रसन्नता छाउला। शिक्षा क्षेत्रमा वा पढाइमा सोचे अनुरूप फल प्राप्त रहनेछ। प्रतिस्पर्धा वा वाद विवादमा विजय तपाईँको पक्षमा रहनेछ। लामो समयदेखिको रोगबाट भने केही राहत मिल्ला। बुधबारदेखि भने समय मध्यम रहेका कारण सजग रहनुहोला। कर्मक्षेत्र वा कार्यमा ढिला सुस्ती हुन सक्छ। विरोधीहरू सक्रिय हुनेछन् भने अनावश्यक कार्यमा संलग्न रहनाले झमेलामा पार्न सक्छन्। होशियार रहनुहोला। साताको अन्त्यमा भने पारिवारिक भेटघाटको योग बनिरहेको छ। आत्मबलमा वृद्धि हुनेछ भने घरमा माङ्गलिक कार्यको अवसर जुट्नेछ। वैदेशिक कामहरू भने केही मात्रामा बन्ने देखिन्छन्। बोल्दा वा साथीसँग बस्दा भने विशेष ध्यान दिनुहोला। यो हप्ताका लागि शुभ अङ्क रहेको छ 7 अङ्क र 11 अङ्क। त्यसै गरेर शुभ रङ रहेको छ सेतो वा निलो रङ। यो रङ र यो अङ्कलाई विशेष ध्यान दिनुहोला र प्रयोग गर्नुभयो भने केही कार्यहरू शुभ फलप्रद रहने देखिन्छ। अब लागौँ मीन राशितर्फ। राशिफलको अन्तिम राशि मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि भने यो साता के कस्तो रहेको छ त? साताको प्रारम्भमा आकस्मिक धनलाभको योग बनिरहेको छ। उठ्नुपर्ने रकम वा आर्थिक कारोबारमा केही मात्रामा सफलता प्राप्त होला। व्यापार वा रोजगारीमा सङ्घर्ष गर्ने अनुरूप फल प्राप्त रहनेछ। कर्मक्षेत्रमा प्रशंसित भइनेछ। इष्टमित्र वा जीवनसाथीबाट सहयोग प्राप्त रहनेछ। सहयोगका साथसाथै योजनाहरू पनि बन्नेछन्। आकस्मिक यात्राले कार्यमा उत्साह बढ्नेछ। बोलीको माधुर्यताले विपक्षीबाट पनि फाइदा लिन सकिनेछ। शत्रुबाट पनि फाइदा लिन सकिनेछ। पढाइ वा शिक्षा क्षेत्रमा सफलता भइनेछ। वैदेशिक कार्यमा सहजता प्राप्त होला। आध्यात्मिक कार्यमा संलग्न हुने अवसर प्राप्त रहनेछ। प्रेम सम्बन्धमा बोलीको प्रभाव बढ्नेछ। भूमि सम्बन्धी कार्यहरूबाट आर्थिक उन्नति हुने देखिन्छ। सामाजिक कार्यमा संलग्न हुने अवसर जुट्नाले साताको अन्त्यमा भने तपाईँको मध्यम रहेका कारण भावनाभन्दा बुद्धिले कार्य वा लेनदेन गरेमा विशेष सफलता प्राप्त होला। कुनै पनि कार्य गर्नु पूर्व इष्टदेवता अथवा आफूले सधैँ मान्ने देवता अथवा भगवानको स्मरण गरेर कार्य गर्नुभयो भने अथवा लाग्नुभयो भने यो साता तपाईँको लागि धेरै राम्रो हुने देखिन्छ। यो हप्ताका लागि शुभ अङ्क रहेको छ तपाईँको 4 र 8 अङ्क र त्यसै गरेर शुभ रङ रहेको छ सेतो वा पहेँलो रङ तपाईँको लागि राम्रो हुनेछ। यी त भए राशिफल 12वटा राशिफल। अब राशिफल पश्चात हामी 9 गते मङ्गलबार पर्ने मङ्गल चतुर्थी व्रतको बारेमा, मङ्गल चौथी व्रतको बारेमा अथवा गणेश चौथी व्रतको बारेमा केही जानकारी दिनेछौँ। जसको कुण्डलीमा मङ्गलको समस्या छ अथवा ग्रहको समस्या छ अथवा केतु ग्रहको समस्या छ अथवा कुनै पनि समस्या छन् भने कुण्डलीमा, त्यसका निमित्त गणेशजीको व्रत धेरै शुभप्रद शुभ फलदायी रहनेछ। त्यो माङ्गलिक दोष यदि तपाईँको कुण्डलीमा छ भने तपाईँले पनि गणेश चतुर्थी अथवा मङ्गल चौथीको व्रत उपासना गर्दा तपाईँको लागि धेरै राम्रो फल प्राप्ति हुन्छ अथवा मङ्गलले जुन दोष दिइरहेका छन् त्यो दोषबाट तपाईँको मुक्ति हुन्छ अथवा मङ्गलबाट परेको जुन नकारात्मक प्रभाव छ त्यो नकारात्मक प्रभाव तपाईँका लागि राम्रो हुने देखिन्छ, सकारात्मकमा परिणत हुनेछ। गणेशजीको व्रत हामीले बस्छौँ आफ्नो कामनाका लागि, किनकि हाम्रो कामना अनेक छन्। हामी मनुष्य जीवनमा छौँ, हामीलाई सबै कुराहरू चाहिन्छ। आज बसिरहेका छौँ, भोजन चाहियो, खानाका लागि भोजनको व्यवस्था हुनु पर्यो, त्यसै गरेर कपडा लत्ताको व्यवस्था हुनु पर्यो, घरको व्यवस्था हुनु पर्यो, वाहन आदि सुख प्राप्त हुनु पर्यो, सोचे अनुरूप कार्यहरू पनि बन्नु पर्यो। यी आदि सबै कुराहरू हाम्रो जीवनमा चाहिने कुराहरू हुन्। तर कतिपय अवस्थामा के हुन्छ भनेपछि हामी लागिरहेका हुन्छौँ तर ग्रहले हामीलाई साथ दिइरहेको हुँदैन अथवा विवाहको विशेष कुरामा मङ्गलको हामीले प्रभावलाई विशेष ध्यान दिन्छौँ यदि माङ्गलिक कुण्डली छ वा छैन भन्ने सन्दर्भलाई। अघि मैले जुन भावमा मङ्गल बसेको छ त्यो भावमा माङ्गलिक दोष हुन्छ भने प्रथम भाव, चतुर्थ भाव, सप्तम भाव, त्यसै गरेर अष्टम भाव र 12औं भाव
यी भावमा यदि मङ्गल बसेको छ भने माङ्गलिक दोष कुण्डली भनिन्छ र त्यस्ता व्यक्तिले माङ्गलिक दोषयुक्त भएका महिलासँग अथवा चाहिँ केटीसँग, केटाले केटीसँग विवाह गर्नुपर्छ। अथवा केटीको कुण्डलीमा मङ्गल दोष छ भने केटाको कुण्डलीमा पनि मङ्गल दोष भएमा सम्बन्धमा मिठासता आउँछ भन्ने विभिन्न ग्रन्थहरूमा हामीले पाउँदछौँ। माङ्गलिक दोष लागेका व्यक्तिहरूका लागि प्रथम माङ्गलिकले पनि शिर सम्बन्धी अथवा रिस बढी उठ्ने, चतुर्थ माङ्गलिकले तपाईँको वाहन आदि सुखमा कमी, सुखमा पनि कमी, तपाईँले सोचे अनुरूप कार्यहरू नबन्ने, माता आदिलाई कष्ट, र त्यसै गरेर सप्तम माङ्गलिकले तपाईँको वैवाहिक जीवनमा समस्या उत्पन्न हुने, वाद विवाद भइरहने, कुराहरू नमिल्ने, एउटाले भनेको कुरा एउटाले नबुझ्ने, नबुझिदिने अथवा एउटाले भनेको कुरा एउटाले नबुझिदिने। त्यसै गरेर अष्टम माङ्गलिकबाट तपाईँको चोटपटक र त्यसै गरेर तपाईँको डिभोर्सको केसहरू, सम्बन्ध विच्छेदका केसहरू हेरिन्छ। र त्यसै गरेर द्वादशौँ माङ्गलिकले अथवा 12औं भावको माङ्गलिकले तपाईँ बस्ने, तपाईँ शयन गर्ने स्थान हेरिन्छ 12औं भावबाट कस्तो छ, के छ। र मङ्गल ग्रहबाट दाजुभाइसँगको सम्बन्ध विशेष गरेर हामीले हेर्दछौँ। मङ्गल ग्रहलाई सेनापति ग्रहको रूपमा मान्दछौँ। र गणेश चतुर्थीको दिन हजुरले मङ्गल ग्रहलाई समन गर्नका लागि पनि गणेशजीको आराधना गर्न सक्नुहुनेछ, किनकि मङ्गल ग्रह र गणेश भगवानको सम्बन्ध रहेको छ। त्यसै गरेर हनुमानजीको र गणेशजीको पनि सम्बन्ध रहेको छ। हनुमानजीको उपासना पनि गर्न राम्रो रहनेछ। मङ्गलबार यसै पनि मङ्गल ग्रहबाट आधारित रहेको बार हो। र गणेश चतुर्थीका दिन महिला अथवा पुरुष जसले पनि गणेश भगवानको आराधना गर्न सक्दछौँ, किनकि गणेशको महिमा छोटो समयमा भनेर सकिँदैन। गणेशको महिमा अनन्त व्यापक छ। गणेश भगवानलाई अग्रणी मान्दछौँ हामी, किनकि सबै पूजा गर्नुभन्दा अगाडि श्री गणेशाय नमः हामीले गर्दछौँ, गणेश भगवानको पूजा गर्दछौँ। त्यो भएको हुनाले गणेशको स्तुति, गणेशको गान, गणेशको पाठ, गणेशको स्तोत्रहरूको पाठ, त्यसै गरेर गणेशलाई पूजा गर्ने, गणेश भगवानको उपासना गर्नको निम्ति र गणेश भगवानलाई प्रसन्न बनाएर फल प्राप्तिका लागि हामीले यी कार्यहरू गर्दछौँ। त्यो भएको हुनाले गणेश चतुर्थीका दिन तपाईँले गणेश भगवानको विशेष पूजा गरेर व्रत बस्न सक्नुहुनेछ। एक दिन अगाडि नै 9 गते गणेश चतुर्थी व्रत रहेको छ भने 8 गतेबाट नै शुद्ध भोजन गरेर, शाकाहारी भोजन गरेर 9 गतेका दिन व्रत बस्न सक्नुहुनेछ, किनकि व्रतको महिमा धेरै व्यापक छ। कसरी व्रत बस्नुहुन्छ त्यसरी नै हजुरले फल पनि प्राप्त गर्न सक्नुहुनेछ। यदृशी भावना यस्य सिद्धिर्भवति तादृशी भनिन्छ। तपाईँको जस्तो भावनाले व्रत बस्नु भएको छ त्यस्तै तपाईँलाई फल प्राप्ति हुने हो। त्यो भएको हुनाले मनलाई स्थिर राखेर गणपति भगवानको पूजा गर्नुभयो भने तपाईँको मङ्गल ग्रह यदि माङ्गलिक तपाईँको कुण्डली छ भने, अथवा केटा होस् चाहे केटी होस् चाहे कुनै पनि व्यक्तिको मङ्गलसँग पीडित तपाईँको समस्या छ अथवा केतु ग्रहसँग सम्बन्धित तपाईँको चिनाको कुण्डलीमा समस्या छ भने तपाईँले गणेश चतुर्थीका दिन विधिवत गणेश भगवानको पूजा गरेर 21 वटा दुबो वा 121 वटा दुबो हजुरले चढाउँदा अथवा लड्डु पनि बनाएर, तिलको लड्डु बनाएर पनि चढाउँदा तपाईँलाई विशेष फल प्राप्ति हुन्छ। मनलाई स्थिर राखेर यी सबै कार्यहरू, विशेष कार्यहरू गर्नुहोला। त्यसले गर्दा तपाईँको आयु, आरोग्य, सुख, समृद्धि र कुण्डलीमा रहेका केतु सम्बन्धी दोष र मङ्गल ग्रह सम्बन्धी दोष तपाईँको निवारण हुनेछन् र सकारात्मक फल दिने हुनेछन्। अब हाम्रो गणपतिजीलाई भगवान शिवको पुत्रको रूपमा र पार्वतीको पुत्रको रूपमा हामी मान्दछौँ र अग्रणीको रूपमा पनि मान्दछौँ। सम्पूर्ण कार्य गर्नुभन्दा अगाडि गणेश भगवानको नामले मात्र हामी अगाडि बढ्दछौँ। त्यो भएको हुनाले विशेष मन्त्र रहेको छ ओम गम गणपतये नमः। त्यसै गरेर गणेश भगवानका अनेक मन्त्र रहेका छन्, तर यो विशेष मन्त्र हो। मन्त्र सुन्दाखेरि सामान्य लागे तापनि यो मन्त्रले विशेष फल प्रदान गर्दछ, तर मन्त्र त गोप्य नै हुनुपर्छ। तैपनि हामी सबैलाई थाहा भइरहेको र हामीले बुझिरहेको कुरा पनि हो। तसर्थ यो मन्त्रलाई विशेष जाप गर्नुहोला र विशेष गरेर दुबो चढाउन नबिर्सिनुहोला र लड्डु चढाउन नबिर्सिनुहोला। यसरी गणपति भगवानको आराधना पूजन गर्नाले तपाईँको कुण्डलीमा रहेका सम्पूर्ण दोषहरू शमन हुनेछन् र सकारात्मक चिन्तन बढ्नुका साथसाथै जीवनमा तपाईँले खोजेका कुराहरू सबै प्राप्त हुनेछन्, जुन भावनाले हजुरले गर्नुहुन्छ। तर 21 वटा गणेश चतुर्थीको व्रत बस्ने अथवा 21 वर्ष गणेश चतुर्थीको व्रत बस्ने विधान छ शास्त्रमा। चतुर्थी तिथि गणेश भगवानको जन्म जयन्ती पनि हो र मङ्गलबार
मङ्गल ग्रहसँग सम्बन्धित बार पनि हो। मङ्गलबार चतुर्थी तिथि पर्यो भने गणेश चतुर्थी व्रत हुने गर्दछ। तसर्थ गणेश चतुर्थीको लामो महिमा रहेको छ। मैले संक्षिप्त रूपमा जानकारी गराउने कोसिस गरेँ। हजुरले पनि मङ्गल चतुर्थीको व्रत बसेर सम्पूर्ण ग्रहहरूको दोष र अरू पनि केही इच्छा छन् जीवनमा, सन्तान भएका छैनन्, तपाईँको कुनै मुद्दा चलिरहेको छ वर्षौँदेखि भने, कुनै रोग लागिरहेको छ, समय दीर्घकालीन रोग लागिरहेको छ भने, र अथवा कुनै कामहरू बनिरहेका छैनन्, ढिलासुस्ती भइरहेका छन् भने पनि यो व्रत विधिवत बस्नाले तपाईँलाई पूर्ण फल प्राप्त हुन्छ र तपाईँका कार्यहरू सम्पादन हुने जानेछन्। यति भन्दै कार्यक्रमदेखि म आचार्य सोमनाथ शर्मा र सम्पूर्ण प्राविधिक मित्रसहित हामी बिदा लिन चाहन्छौँ। जय श्री कृष्ण। It's an AP1 presentation.